कि आज मार्केट फर्केको नै हो र मार्केट 13 पोइन्ट प्लस भएको छ लगातार 5-6 दिन 7-8 दिन मार्केट घटेको घटे नै थियो र आज एक दिन 13 पोइन्टले मार्केट बढ्यो भन्दैमा मार्केट आज यही प्राइसबाट फर्केको होला र यो कुरामा चाहिँ के कन्फ्युजन हुन सक्छ के डाउट हुन सक्छ त्यो विषयमा केही कुरा हेरौँ हामी त्यही एनालाइसिस गर्छौं ओभरअल स्टक एनालाइसिस गर्नुपर्ने सिचुएसन आज छैन भनेपछि मार्केट भोलिको सिचुएसनमा के हुन सक्छ भोलिको दिनमा पर्सि के हुन सक्छ र के यो अप ट्रेन्ड कन्फर्मेसन हो कि हैन भन्ने कुरा यो मेन पोइन्ट छ आज केही इम्पोर्टेन्ट हुन पनि सक्छ टपिक थोरै सानो बनाउँछु भिडियोहरु धेरै लामो पनि हुँदैन भिडियोलाई लास्टसम्म हेर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला है त ल टपिकमा आउँ हामी 13 पोइन्टले मार्केट बढेको छ 1992.30 मा क्लोजिङ भएको छ टर्नओभर हेर्छौ भने 2 अर्बको भोल्युम आएको छ भोल्युम एकदम लो छ भनेपछि सप्लाई आइराख्दाखेरि मार्केटमा भोल्युम छैन भनेर बुझ्न सक्यो लास्टको 15-20 मिनेट मार्केट बढ्यो भन्दैमा त्यो टाइममा कति नै भोल्युम आएको होला र त्यो पनि अहिले एनालाइसिस गर्छौं सेक्टर आज हेर्दाखेरि कुन सेक्टरले लिडिङ गरेको देखियो हामीले कुनै सेक्टर खासै त्यसरी बढेको त छैन तर होटल सेक्टर हाइड्रो पावर सेक्टर र मेनली आज लिडिङ गरेको सेक्टर थियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर यो सेक्टर भित्र जुन चाहिँ अब सर्वोत्तम सिमेन्टले गर्दाखेरि पुश भएको पनि हुन सक्छ अर्को कुरा किनभने अब सिमेन्टको त्यो सर्वोत्तम सिमेन्टलाई चाहिँ कति माथि जान सक्ला त त्यो भनेर त्यसको लागि चाहिँ यता प्राइस सेट गर्नको लागि सोना सिमेन्ट बढाइएको हुन सक्छ एउटा सेन्टिमेन्ट थट त हो नि मान्छेको भनेपछि बढेको चाहिँ छ त्यस्तो धेरै इन्गेजमेन्ट आएको छैन आज कुनै सेक्टरले लिड गर्यो भन्दैमा भोलि त्यही सेक्टरै बढ्नुपर्छ भन्ने सिचुएसनमा पनि छैन मार्केट लोअर लो र लोअर हाईकै श्रृंखला बनाएर चाहिँ मार्केट घटिरहेको थियो है त अब यतापट्टि आउँ टपिकमा भनेपछि लगभग 1992 यो रेन्जमा छ मार्केट लगातार धेरै समय भइसक्यो घटेको घटै छ हैन बढ्यो घट्यो बढ्ने बेलामा थोरै बढिरहेछ घट्ने बेलामा धेरै घटिरहेको छ हामी त मार्केट फर्केला भनेर 2050-60 को एरियामा पनि भनेको थियौं होला 2025-30 को रेन्जबाट पनि यहाँबाट मार्केट फर्किन्छ भनेको त्यहाँबाट फर्किन सकेन फर्किने भएको भए यहाँ टच गर्ने बित्तिकै फर्किन्थ्यो के तपाईको 2-3 दिन मार्केट खेल्यो भनेदेखि त्यो एरिया त्यस्तो स्ट्रङ रहेन रहेछ भन्ने बुझ्छौं हामीले त्यो एरिया यदि स्ट्रङ हो भने त्यो एरियामा टच गर्ने बित्तिकै मार्केटले रियाक्सन दिन्छ जस्तै कि 2200 को एरियामा टच गर्ने बित्तिकै मार्केटले रियाक्सन दियो नि उयो दिन हो त्यस्तो खालको रियाक्सन चाहिँ हुनुपर्छ त्यो भएन भने चाहिँ अझै पनि धेरै अप्टिमिस्टिक भएर भोलि बढ्छ कि पर्सि बढ्छ यिनीको पर्सि बढ्छ कि भनेर बसिराख्यौं भने चाहिँ त्यो राइट नहुन पनि सक्छ है मेन कुरा त्यो भयो भोल्युम हेर्छौं भोल्युम एकदम लो आएको छ हिजो र अस्ति हल्का प्यानिक सिचुएसन क्रिएट भएको थियो प्यानिक भएको थियो बजार 2060-2025 को रेन्ज भन्दा तल आएपछि र यो एरिया भन्दा तल आइसकेपछि किन पनि प्यानिक भयो त भन्दा मान्छेहरुलाई चाहिँ अब चाहिँ यो सपोर्ट पनि ब्रेक भयो अब तल जान हुन सक्छ भन्ने सिचुएसन मा पारिएको पनि हुन सक्छ अनि त्यसपछि यो बेयर ट्र्याप हुन पनि सक्छ अर्को कुरा जस्तै कि यो एरियालाई लिक्विडिटी स्वीप जुन अथवा तपाईको एसएमसी को स्मार्ट मनी कन्सेप्ट ओपरेटरहरुको कन्सेप्ट के हो त उनीहरुले कसरी कमाउँछन् तपाईको किता तपाईहरुसँग सस्तोमा खोसेर अनि त्यसपछि बल्ल त उनीहरुले कमाउने हो तपाईले सेले गर्नु हुँदैन भने उनीहरुले पनि त कसरी उनीहरुले पनि त त्यो पोजिसन क्रिएट हुन सकेन उनीहरुको लागि पनि त्यो प्रॉफिट हुन सकेन उनीहरुको एकुमुलेसनै हुन पाएको छैन भने उनीहरुलाई कसरी प्रॉफिट होस् अथवा त्यो स्टकलाई ड्राइभ कसरी गरियोस् त्यस्तो सिचुएसन हुन्छ त्यसैले किता खोज्नको लागि पनि 2 दिन घटेको हो कि भनेर बुझ्न सक्यो यो सबैको आफ्नो आफ्नो लजिक हो यो अरु केही हैन लजिक हो साइकोलोजीमै चल्ने हो मार्केट र कस्तो सिचुएसन भयो भने चाहिँ के गर्ने भन्ने चाहिँ हाम्रो हातमा छ है त मार्केटलाई ड्राइभ गर्न सकिदैन तर मार्केटमा यस्तो सिचुएसन भयो भने चाहिँ हामीले यो गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो जस्तै कि मार्केट अप ट्रेन्डमा गइरहेको थियो मार्केट डाउन ट्रेन्डमा यहाँबाट जान थाल्यो हो भनेपछि अब यो अप ट्रेन्ड कन्फर्मेसन जबसम्म मार्केटले दिदैन तबसम्म हामीले बाइ गर्नुपर्ने सिचुएसन नै छैन भन्न खोजेको मार्केट यस्तो खालको सिचुएसन कहिले बन्छ त भने यस्तो खालको सिचुएसन बनेपछि बल्ल हामी यहाँनिर बाइ गरौँला नभए चाहिँ हामीले अहिले बाइ गर्नुपर्ने सिचुएसन छैन यो सिचुएसन अहिले आएको छैन त्यसैले मैले बाइ कन्फर्मेसन भनेर तपाईहरुको लागि केही पनि भनिन अहिले है एक दिन दुई दिन मार्केट हल्का हरियो भयो भन्दैमा बाइ गर्न गइयो भने के हुन सक्छ 2 दिन ग्रीन क्यान्डल बन्दिने फेरि 4 दिन रातो बन्दिने 2 दिन ग्रीन बन्दिने 4 दिन रातो बन्दिने त्यो हुन सक्यो नि त किनभने घट्ने मार्केट 1800 नै आउने मार्केट हो भने पनि लगातार यहाँबाट रातै भएर 1800 मा आउनु पर्ने सिचुएसन त छैन अहिले त्यस्तो नेगेटिभ कुराहरु त छैन नि त त्यसैले चाहिँ मार्केट घटबड चाहिँ भइ नै राख्छ यो कुरा हामीले बुझ्नु पर्यो त्यो सिचुएसन अनुसार चाहिँ हामीले अनि खेल्न जान्नु पर्यो है त तपाईहरु सर्ट ट्रेडर अब म्याक्सिमम तपाईहरु सर्ट ट्रेडिङै गर्ने हिसाबले जुन अब हाम्रो भिडियोमा पनि जोइन हुनुहुन्छ तपाईहरु टिकटकमा पनि जोइन हुनुहुन्छ त्यो तपाईले जस आज किनेर सर्ट टाइममा प्रॉफिट कसरी होस् त भन्ने हिसाबले त आउनु भएको छ तपाईको लङ टर्म इन्भेस्टमेन्ट थियो भने त भिडियो पनि रेगुलर वाच पनि गर्नु हुँदैन है त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुको पोजिसन के हुन सक्छ त बाइ गर्नको लागि बरु घटिरहेको बेला एकुमुलेसन गर्नु भएको थियो भने इट्स फाइन किनभने सप्लाई रोकिएको थियो सप्लाई बिस्तारै आको प्राइस घटे पनि त्यसमा सप्लाई थिएन त्यो टाइममा एकुमुलेसन गर्न सक्नुहुन्थ्यो किनकि प्राइस यदि यसरी डेड क्याट बाउन्स जस्तो सिचुएसन भइदियो भने चाहिँ मार्केट ज्याप बढ्न सक्छ 8-10% कै लेभलमा पुग्न सक्छ त्यसैले किन्ने हो भने सस्तो घटिरहेको बेलामा एउटा रिस्क लिएर तपाईहरुले बाइ गर्ने हो यस्तो खालको सिचुएसनमा मार्केट फर्किन्छ कि भन्ने नै सोच छ भने नभए चाहिँ मार्केटमा कुनै पनि बाइ कन्फर्मेसन छैन मार्केट इज नट गुड फर ट्रेडिङ है त अहिलेको टाइममा चाहिँ
अब फर्स्ट भोलिको यो केसमा के हुन सक्छ भने अब जस्तै अब भोलि एउटा क्यान्डल बनेर लगभग 2030-33 को एरिया भन्दा पनि माथि जान्छ कि नभए मार्केटमा एउटा सप्लाई आउन सक्ने एरिया कहाँ छ त भने अब यसरी घटिरहेको छ मार्केट ब्रेकडाउन गर्यो अब फेरि यो एरियाले रिटेस्ट गर्न जाने 2020 सम्म पुग्ने त्यसपछि फेरि तल आउने हल्का खेल्ने अनि फेरि हल्का तल आउने अब 1920-25 एउटा जुन 1920 देखि 1915 कति छ 1910 देखि 1920 को रेन्ज 20-25 को रेन्ज यो रेन्जबाट मार्केटले रियाक्सन दिन सक्छ त्यही एरिया हेर्नुपर्छ भन्ने छैन 3 दिन मार्केटले यो एरियाबाट रियाक्सन पाएको छ भने यहाँ तल त के कारोबारै भएको छैन नि भनेपछि यो रेन्ज हुन सक्छ तपाईहरुको लागि पर्फेक्ट घटिरहेको बेला बाइ गर्नु खोज्नु भएको छ भने पनि यही तपाईहरुको लागि चाहिँ 1956-1960 को एरिया नै बेस्ट हुन सक्छ है त त्यसपछि हामी आउँ एकचोटी सेक्टरतिर सोना सिमेन्ट जाउँ त सोना सिमेन्ट के भएको थियो आज अब धेरै बढ्यो अब यसमा पनि कुनै बाइ कन्फर्मेसन छैन एक दिन हरियो हुँदैमा किन्ने रातो हुँदैमा बेच्न थाल्यो भने त भएन भोल्युम हेर्छ भने भोल्युम राम्रै आएको छ एकुमुलेसन पनि अलिअलि फ्लोर सिट हेर्दाखेरि राम्रै एकुमुलेसन देखिन्छ त्यस्तो ठुलो केही पनि देखिएको छैन अब यसलाई हामीले कहिले बाइ गर्छौँ यसको लागि एउटा रिसेन्ट स्विङको हाई कहाँ छ उ यहाँ छ यो रेन्जमा छ भनेपछि 480 भन्दा मार्केट माथि जान थाल्छ विथ भोल्युम भने बल्ल बाइको लागि सिचुएसन क्रिएट हुन्छ लगातार जाँदाखेरि गर्नु परेन तर योतिर गएर एकछिन खेल्छ भने अनि त्यसपछि ब्रेक गरे भने बढी टाइममा बाइ गरेको बेस्ट हुन सक्छ अथवा मार्केटलाई यसलाई के हुन दिनु पर्यो हामीले कि त यसरी माथि जान दिनु पर्यो त्यसपछि यहाँ पुल ब्याक आउन दिनु पर्यो अनि त्यसपछि बाइ सिग्नल बन्छ भने अनि किन्नु पर्यो है त ट्रेडिङको लागि यही नै हो अब तपाईले नभए बाइ गरेर राख्नु खोज्नु भएको छ सेक्टर वाइज कम्प्यारिजन गर्दै हुन्छ प्राइस हेर्दै हुनुहुन्छ यसको ओभरअल फन्डामेन्टल रेशियोजहरु भ्यालुएसन मेट्रिक्सहरु हेरेर बाइ गर्न खोज्नु भएको छ भने त्यो तपाईको पोइन्ट हो है त अनि त्यसरी जान सक्छौ राम्रो स्टकहरु नै बढेको छ भन्ने पनि सिचुएसन छैन सबै स्टक घटि नै रहेको छ भनेपछि मार्केटलाई चाहिँ अब भोलि चाहिँ केही पोजिटिभ हुन्छ होला भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेको छौं भोलि पनि नेगेटिभ होला भन्ने सोचिएको चाहिँ छैन भोलि पोजिटिभ होला तर भोलि पनि मार्केट पोजिटिभ भयो भन्दैमा यो चाहिँ ट्रेडिङको लागि अझै पनि उपयुक्त भइसकेको नहुन सक्छ अझ डेन्जर हुन सक्छ यदि तपाईले भोलि बढ्दैछ भनेर 7-8% मा किन्न जानुभयो भने मार्केटले छोडेर जाँदैन फोमो को कुनै पनि सिचुएसन छैन यहाँ फियर अफ मिसिङ आउट छैन नि त अब डराउनु पर्ने कुरै छैन नि तपाईलाई छोडेर जाने हैन मार्केटले भनेपछि एउटा पोजिसनहरु हेरेर यो त रेगुलर चल्ने मार्केट हो रेगुलर पोजिसन हेरेर चाहिँ इन्ट्री गर्न पर्छ हामीहरुले है त्यसैले आतिर चाहिँ लिएको डिसिजन ठीक नहुन सक्छ त्यसले भोलि मार्केट बढ्यो भन्दैमा 6-7% हान्यो भन्दैमा त्यहाँ बाइ गर्न गइहाल्नु पर्ने हुँदैन तपाईहरुको एक्सेप्सनल केस हुन सक्छ कुनै सस्तोमा नि किन्नु भएको छ माथि पनि किन्नु भएको छ अझै किन्न सक्नुहुन्छ तपाईको क्यापिटल वाइज तपाईले अझै धेरै किन्न सक्नुहुन्छ मलाई रिस्क छैन भन्ने जस्तो सिचुएसन छ भने आफ्नो तरिकाले इन्ट्री गर्न सकियो नभए चाहिँ मार्केटमा अरु कुनै पनि बाइ सिग्नल बनेको छैन अब भोलि मार्केट एक्कासी धेरै बढेर तपाईलाई लस भइसकेको स्टकहरुमा चाहिँ भोलि मार्केटले एउटा राम्रो पुश मोमेन्टम दियो झ्याप बढ्यो भने अनि सर्किट लेभलतिर पुग्यो भने चाहिँ त्यो टाइममा बरु तपाईले लस भइसकेको स्टप लस हिट भइसकेको स्टकबाट एक्जिट लिन सक्नुहुन्छ अथवा ब्रेक इभन थियो राम्रो प्रॉफिट जेनेरेट भयो अलिकति भए पनि घटाउँछु म मेरो त यो स्टकमा धेरै रिस्क छ प्रॉफिट होला भनेर धेरै किनेको थिए तर उल्टो भइदियो लस भइदियो भन्ने जस्तो सिचुएसन भयो भने चाहिँ अलिकति रिकभरी दिएको बेलामा थोरै एक्जिट लिन सक्नुहुन्छ अदरवाइज इट्स फाइन है त हस् थ्यांक यू फर वाचिङ च्यानल सब्स्क्राइब गर्नु होला र अलि इन्गेजमेन्ट बढाउनु पर्यो इन्गेजमेन्ट अलि भएको छैन इन्गेजमेन्ट बढाउनु पर्यो तपाईहरु हामीसँग अरु प्लेटफर्महरुमा पनि जोडिदै गर्नुस् टिकटक तिर इन्स्टा फेसबुक तिर पनि जोडिनुस् हामी अहिले अब रिसेन्टली सबै मिडियातिर पनि एक्टिभ भइरहेको नै छौं है त अब नेक्स्ट अरु कुराकानी भोलिको मार्केट हेरेर अपडेट गरौँ हस् थ्यांक यू